नमस्ते एभ्रिवान एन्ड वेलकम टु द च्यानल। आज चाहिँ नयाँ कन्टेन्ट लिएर आएको छु। अनि आज चाहिँ बाइकमा कतै घुम्न गएँ होइन। अनि त्यही घर अवस्था एउटा कन्टेन्ट इन्फर्मेसन भिडियो हाल्छौँ कि भनेर बनाएको। अनि थम्बनेलमा देखिसक्नुभयो होला मैले चाहिँ के बनाउन खोजेको भनेर होइन। अनि मैले चाहिँ बाइकहरूमा किन आगो लाउँछ कसरी लाउँछ होइन। अनि त्यसको चाहिँ सल्युसन ल्याएको छु। त्यो आफूले अपनायो भने चाहिँ केही हदसम्मको लागि चाहिँ हजुर आगो लागि हुनबाट जोगिन्छ होइन। कति बाइकहरूमा अब एनएस बाइक अब जुन बाइकमा पनि लाग्छ आगो। अब त्यो चाहिँ अब म किन लाउँछ कसरी लाउँछ भनेर म भिडियोमा भन्दै जान्छु है। भिडियो लामो हुनसक्छ 8-9 मिनटको होइन। अनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अनि लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। नम्बर 1मा चाहिँ आउँछ वायरिङको प्रब्लम होइन। अनि तपाईहरूले अब वायरिङको प्रब्लम भन्दा मतलब पनि बाहिरी अब फग लाइटहरू हाल्नुहुन्छ होइन। अनि बाहिरको इन्डिकेटरहरू हाल्नुहुन्छ। अनि अरू अब त्यो अरू एलइडी लाइटहरू हाल्नुहुन्छ होइन। अनि त्यहाँबाट चाहिँ हजुरले वायरिङ चाहिँ अब बाहिर लोकल वर्कसपमा गएर अनि वायरिङहरू चाहिँ यताउता त्यत्तिकै काटिदिएर अनि जोडेर त्यसै जुगाड काम गरिदिन्छ कि। प्लग एन्ड प्लेवाला हजुरले फग लाइटहरू युज गर्यो भने एलइडी लाइटहरू युज गर्यो भने तपाईँको त्यो फ्युज हुन्न। अनि त्यहाँबाट धुवा निस्किन्छ। अब त्यो प्लस माइनस जोडियो भने होइन। त्यस्तो भयो भने पनि आगो लाउँछ। अनि मोस्टली चाहिँ यो फग लाइटहरू हाल्दा अनि यो फग लाइटहरू हाल्दा अनि अरू हाल्छ नि सामानहरू मोडिफाई गर्ने त्यस्तो हाल्दा चाहिँ सर्ट भएर चाहिँ आगो लागि हुन धेरै चान्स हुन्छ होइन। वायरिङ गर्दा चाहिँ अलि प्लग एन्ड प्लेवाला चाहिँ फग लाइटहरू त्यस्तोहरू हाल्नु होला। वायरिङहरू चाहिँ तपाईँहरूले डाइरेक्ट ब्याट्रीमा जोड्यो भने पनि करेन्ट त्यो सर्ट हुने सम्भावना हुन्छ कि। त्यही भएर तपाईँले यो वायरिङहरू चाहिँ अलि जानेको वर्कसपलाई अनि प्लग एन्ड प्लेवाला युज गर्नु होला। अनि एयर कुलर बाइकहरू अनि लिक्विड कुलर बाइकहरू पनि धेरै हिट हुन्छ नि त। अब तपाईँहरू अब धेरै डिस्टेन्सहरू हिँड्यो भने चाहिँ अब बाइक ओभर हिट भएर अनि त्यो वायरहरू चाहिँ पिग्लिन्छ क्या। अनि पिग्लिएर अनि त्यो प्लस माइनसहरू कनेक्ट भएपछि त्यो सर्ट हुन्छ। सर्ट भएपछि धुवा निस्किन्छ आगो लाउँछ होइन। अब कतै धेरै लङ डिस्टेन्स हिँड्दाखेरि अब जाडोमा त ठिकै हुन्छ, कोल्डमा त ठिकै हुन्छ होइन। गर्मीमा चाहिँ अब 1-2 घन्टा जति चलाएर अनि रेस्ट लिएर जानुपर्छ। किनकि फेरि अब त्यो बाइकको हिटले चाहिँ अब त्यो लिक्विड कुलमा त नहोला। अब यो एयर कुलरमा चाहिँ हाइसिसी बाइकहरू चाहिँ बुलेटहरू छ होइन, रोयल इनफिल्डहरू तिनीहरूमा चाहिँ सर्ट हुन्छ। सर्ट भएर चाहिँ आगो लागि हुने सम्भावना हुन्छ। अनि त्यो अब तारहरूको कुनै त पिग्लिन्छ नि त। अनि त्यो इन्जिनमा छोइएर त्यसले गर्दा पनि हिट हुन्छ। हिटले गर्दा आगो लागि हुन्छ। त्यसमा नि ध्यान राख्नुपर्छ। अनि नम्बर 2मा चाहिँ अब कतिपय राइडरहरूले
अब चुरोट सुट्टाहरू खान्छ कि खाँदैन होइन, सिपीहरू खान्छ कि खाँदैन होइन। अब नखानेलाई त ठिकै छ होइन। अब चुरोट खानेहरूले चाहिँ अब ट्याङ्कीमा बसेर चुरोट खायो भने अनि त्यो अब झिल्का अब ट्याङ्कीमा पर्न गयो भने चाहिँ त्यसले गर्दा आगो लाग्ने सम्भावना हुन्छ। चुरोट खाने राइडरहरूलाई चाहिँ यो कुरा है। अनि त्यसले गर्दा चाहिँ आगो लागि हुन्छ। त्यही भएर सिपी खाँदा ट्याङ्कीनिर बसेर खानुहुन्न, अलिक पर बसेर खानुपर्छ। नम्बर 2। अनि अर्को पोइन्टमा चाहिँ अब आफूले दिउँसो त्यस्तो टन्ट पुरै घाममा होइन बाइक लगाएर डाइरेक्ट तेल हाल्नुहुन्न कि, एकछिन सेलाउनुपर्छ होइन। अनि आफ्नो ट्याङ्की तात्तिएको हुन्छ, अब ट्याङ्की तात्तिएपछि होइन डाइरेक्ट तेल हाल्यो भने आगो लागि हुने स्योर सम्भावना हुन्छ। त्यही भएर हल्का शीतलमा एकैछिन भए नि राखेर तेल हाल्नु जानुपर्छ। त्यस्तो गऱ्यो भने चाहिँ बाइकमा आगो लाग्दैन होइन। अनि बाइकमा चाहिँ अब अरू धेरै चान्स हुन्छ। अब बाइकमा चाहिँ अब स्टर्न गर्छ होइन, स्टर्न गर्दा चाहिँ अब एक गियरमै गर्छ नि त, एक गियरमा। अनि धेरै स्पिड हुन्न, धेरै रेप गर्छ। अनि त्यस्तो गर्दा चाहिँ ओभर हिट हुन्छ बाइक, अनि ओभर हिट हुन्छ अनि यताउता लड्दाखेरि आगो लाग्ने चान्स हुन्छ। त्यही भएर स्टर्न गर्दा पनि अब ब्रेक लिएर गर्नुपर्छ होइन। अब आधी घन्टा 1 घन्टा स्टर्न गऱ्यो अनि त्यहाँबाट ब्रेक लियो है। त्यस्तो गऱ्यो भने चाहिँ बाइक जोगिन्छ, आगो लागेपछि जोगिन्छ। अनि अर्को पोइन्टमा चाहिँ अब बाइक वास गर्दाखेरि चाहिँ अब आफ्नो त्यहाँ सक छ त्यो कतै अब बाइक कोही बाइक पुरानो हुन्छ होइन। अब जति बाइक पुरानो हुँदै गयो अब वायरिङहरू पनि पुरानो हुँदै जान्छ। अब कोही अब घरमा घरको मुसाले काट्दै लारे, अब कुनै अब आफै अब पुरानो भएपछि अब त्यो आफै मक्किँदै गएर अब त्यो अब भित्रको बाहिर देखेर अनि त्यस्तोमा चाहिँ पानी पस्यो भने पसेर अनि त्यहाँबाट बाइक अब धुने बित्तिकै अनि एकछिनमै लिएर हिँडिहाल्यो भने चाहिँ अनि त्यहाँ पनि चान्स हुन्छ, सर्ट सर्किट हुने चान्स हुन्छ। त्यही भएर त्यसमा नि होस पुर्याउनु पर्छ। अब त्यसमा नि होस पुर्याउनु पर्छ। अनि त्यस्तो सानो माइनर कुराहरूमा होस पुर्याएन भने चाहिँ नेपालमा चाहिँ त्यस्तो केसेसहरू ओभर देखिन लागेको छ। सोसियल साइट्सहरूमा फेसबुक, टिकटक, युट्युबमा चाहिँ देखिन लागेको छ। मैले ओभर चाहिँ एनएसहरूको चाहिँ बढी देखेको छु होइन। अनि त्यस्तो आगो लागिहुँदा चाहिँ पानी हाल्नु हुँदैन। यो चाहिँ धेरै जस्तो एनएस ड्युकहरूमा चाहिँ त्यो ट्याङ्की फुकालेर अनि त्यसको फिल्टर निकाल्नुपर्छ नि त। अनि फिल्टर निकाल्दाखेरि चाहिँ त्यो पानी पर्दाखेरिको पाइप चाहिँ त्यो फिल्टरनिर हुन्छ कि, अनि त्यो पानीको पाइप जोड्या हुन्न। कुनै उत्सवमा काम गर्ने मान्छेहरूले बिर्सिएको हुन्छ, कुनै लापरवाही गरेको हुन्छ होइन। अनि त्यो पाइप चाहिँ जोडेन भने चाहिँ त्यहाँबाट चाहिँ गर्मीमा पेट्रोल एक्सपान्ड भएर ओभरफ्लो हुँदाखेरि चाहिँ त्यो चाहिँ डाइरेक्ट इन्जिनमा खस्छ। अनि इन्जिन चाहिँ ओभर हिट हुन्छ नि त। अनि पेट्रोल चाहिँ अब सानो हिट पाउँदा पनि जलिहाल्छ। त्यही भएर त्यो पानी चाहिँ त्यो पेट्रोल चाहिँ त्यहाँबाट जान्छ। त्यही भएर त्यो पानीहरू जाने पाइप चाहिँ जोड्न बिर्सेको कारणले पनि आगो लाग्न सक्छ। त्यही भएर पेट्रोल हाल्दा चाहिँ कहिले फुल हाल्नु हुँदैन। अब स्पेसली गर्मीमा फुल हाल्दाखेरि एक्सपान्ड भएर अनि माथि निस्केर अनि त्यहाँबाट तल खस्छ। अब चाहिँ पाइप जोड्दाखेरि चाहिँ डाइरेक्ट त्यो पाइप चाहिँ डाइरेक्ट साइलेन्सर मुनिबाट निकाल्छ, कसैको कताबाट निकाल्छ, तर त्यो इन्जिनमा पर्न दिएको हुन्न। यदि मेरो भिडियो हजुरलाई मन पर्यो भने थम्स दिनु होला, अनि लाइक दिनु होला, अनि सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। कतिले भिडियो हेर्छ तर लाइक, सेयर, सब्सक्राइब गर्दैन। यति
मेरो भिडियो चाहिँ इन्फर्मेटिभ भयो भने, इन्फर्मेटिभ होइन बाइकर्सहरूलाई स्योर इन्फर्मेटिभ हुन्छ। त्यही भएर यो कुरा चाहिँ जतिसक्दो सेयर गरिदिनु होला। कतिको बाइक आगो लागि जोगिन्छ। यति भन्दै अर्को भिडियोमा भेटौँला। म नयाँ यस्तै कन्टेन्टहरू ल्याउँछु, हजुरलाई काम लाग्ने कन्टेन्ट। त्यो भन्दै अर्को ब्लगमा भेटौँला। बाई बाई।